यो भिडियोले आँखालाई राम्ररी कसरी पखाल्ने भनेर सिकाउँछ। कुनै केमिकल आँखामा गयो भने त्यसलाई तुरुन्तै पखाल्नुपर्छ। यो काम छिटछिटो गल्ती नगरिकन गर्ने कोसिस गर्नुहोस्, तर मान्छेलाई ध्यान पनि दिनुहोस्। आफ्नो हात राम्ररी धुनु र पिपिई लगाउनु। यसको लागि हजुरलाई लोकल एनेस्थेटिकको थोपा, पिएच कागज, स्पेक्युलम, रुमाल, कचौरा, कपास, जग, सिरिन्ज, गिभिङ सेट र आँखा सफा गर्ने पानी चाहिन्छ। के गर्ने जानकारी दिएर सहमति लिनुहोस्। बिरामीलाई सुत्न अथवा कुनै कुर्सीमा अडेस लाउन भन्नुहोस्। टाउकोलाई जुन आँखालाई पखाल्ने त्योतिर लग्नुहोस् अनि कचौरा र रुमाललाई यसरी राख्नुहोस्। आँखामा लोकल एनेस्थेटिकको थोपा राख्नुहोस् अनि कन्ट्याक्ट लेन्स लगाएको छ भने त्यसलाई निकाल्नुहोस्। औँलाले आँखालाई खुल्लै राख्नु अनि आँखा पखाल्ने पानीलाई आँखाको नजिकबाट जग अथवा गिभिङ सेटले खनाउनुहोस्। आँखालाई स्पेक्युलमले खुल्लै राखे पनि हुन्छ र ठुलो सिलिन्जले आँखालाई पखाले नि हुन्छ। बिरामीलाई वरिपरि हेर्न लगाउनुहोस्। तल र माथिको छालालाई यसरी उल्टो पारेर राम्ररी पखाल्न नबिर्सिनुहोला। अरू कुरा आँखामा छ भने कपासको सहयोगद्वारा त्यसलाई निकाल्न सक्नुहुन्छ। आँखालाई 15-30 मिनटसम्म पखालिराख्नुहोस्। पिएच कागज छ भने पिएच न्युट्रल हुँदासम्म गरिराख्नुहोस्। आँखालाई राम्ररी पखालेपछि आँखाको जाँच गर्नुहोस्। आर्कलाइटको आँखाको अगाडिको जाँच गर्ने भागको प्रयोग गर्न सक्नुहुन्छ। आँखाको रक्त नलीमा केही खराबी, आँखाको अगाडिको भागमा दाग अनि फ्लोरोसिन हालेर निलो बत्तीको प्रयोग गरेपछि आँखाको अगाडिको पातलो भागमा केही घाउ देखियो भने कुनै आँखाको विशेषज्ञलाई जानकारी दिनुहोस्।